अवसरमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र म आफ्नो तर्फबाट पनि यहाँ सबैलाई अभिवादन, नमस्कार र लाल सलाम गर्न चाहन्छु। रामेछाप जिल्ला जसले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाललाई जन्मायो, जसले जहानीय राजन शासनका विरुद्धमा आन्दोलनको अगुवाई गर्ने, उद्घोष गर्ने एकजना हाम्रो अत्यन्तै आदरणीय गङ्गालाललाई जन्मायो र नेपाली समाजमा राजनीतिक चेतना पैदा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने कृष्णलाललाई जन्मायो र यो जिल्लाले विगतको जनआन्दोलनमा, चाहे त्यो 46 सालको जनआन्दोलन होस् अथवा 62-63 को ऐतिहासिक शान्तिपूर्ण राजनीतिक क्रान्तिमा होस् अथवा नेपाली धरतीलाई हल्लाउने त्यो एउटा विशाल 10 वर्षको जनयुद्धमा होस्, प्रत्येक ऐतिहासिक कालमा रामेछाप जिल्लाले जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसको लागि म आज यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यो रामेछापको जिल्लाको इतिहासप्रति म पार्टीको तर्फबाट यहाँहरू मार्फत गर्व गर्न चाहन्छु। कमरेडहरू, एउटा भिन्न र बिल्कुल नयाँ परिस्थितिमा आज नेपाल कम्युनिस्ट पार्टीको झन्डा र ब्यानर पनि हामी यो सभामा उपस्थित भएका छौँ। यो धेरै खुसीको क्षण होइन, यो उत्साहको क्षण होइन। देशभरका हाम्रा पार्टी सदस्यहरू अत्यन्तै चिन्तित र विचलित अवस्थामा भएको बेलामा, विश्वभरिका हाम्रा मित्रहरू अत्यन्तै चिन्तित भएको बेलामा नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको जनअधिकार, नेपालको भविष्य के हुन्छ भन्ने विषयमा गम्भीर प्रश्न चिन्हहरू खडा गरेको बेलामा हामीले पार्टीका सदस्य साथीहरूलाई आजको परिस्थितिको बारेमा बताउन यो भेलाको आयोजना भएको छ। म रामेछाप जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। यो भेला मार्फत पार्टीका अहिलेका समसामयिक विषयलाई यहाँको बीचमा सम्प्रेषण गर्ने जुन यो मञ्च तपाईँहरूले बनाउनु हो र म लगायत पार्टीका केन्द्रीय नेता साथीहरूलाई यो अवसर दिनु हो, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। आजको सवाल 7 दशक लामो कमरेड पुष्पलालको अगुवाईमा जुन नेपाल कम्युनिस्ट पार्टी हामीले बनायो 2006 सालमा, त्यो नेपाल कम्युनिस्ट पार्टीले स्थापना कालदेखि उठाउँदै आएको गणतन्त्र, संघीयता, समावेशिता, सामाजिक न्याय, समाजवाद अनि नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी सँगै सहकार्यमा काम गर्दै आएको नेपाली काङ्ग्रेस सहितले हामीले उठाएको आजको संविधान र लोकतन्त्र अब कहाँ छ? यो हामीसँग छ कि छैन? संविधान आज हामीसँग छ कि छैन? यो क्रान्तिले प्राप्त गरेका उपलब्धि आज हामीसँग छ कि छैन? जनताको बोल्ने, लेख्ने, सङ्गठन गर्ने स्वतन्त्रता आज कायम छ कि छैन? गाउँ गाउँका जनताले देखेको सामाजिक न्याय सहितको समाजवादमा जाने बाटो कायम छ कि छैन? यस्तै केही प्रश्नहरूमा छलफल गर्न हामी यहाँ उपस्थित भएका छौँ। आज हामीले अत्यन्तै दुःखका साथ एकजना पात्रको बारेमा चर्चा गरिरहेका छौँ।
हाम्रा प्रधानमन्त्री केपी ओलीको बारेमा। आज यी उपलब्धिहरूमाथि जब प्रश्न उठेको छ भने पौष 5 गते उहाँले संविधानमै नभएको व्यवस्थालाई, संविधानमै नभएको त्यो कुरालाई संविधान यो चाहिँ प्रतिनिधि सभा विघटनको कारणले आज यो ठाउँमा आइपुगेका छौँ। आज संविधान कहाँ छ? यो संविधान बनाउँदा म तपाईँहरूलाई भन्न चाहन्छु, ठुलो ऐतिहासिक रक्तपातपूर्ण आन्दोलनलाई शान्तिपूर्ण अवतरण गर्दै र 250 वर्षसम्मको शाहवंशीय राजतन्त्रलाई शान्तिपूर्ण ढङ्गले विदा गर्दै ठुलो बलिदानीबाट र हाम्रा हजारौं अग्रज नेताहरूको त्याग, तपस्या, बलिदानबाट, हजारौं शहीदहरूको बलिदानबाट र तपाईँ हामी जस्ता कार्यकर्ताको मेहनत पसिनाबाट साटिएको संविधान होइन। 70 वर्षसम्मको लामो अनवरत क्रान्तिबाट यो संविधान हामीले बनायौँ। कस्तो संविधान बनायौँ? किनभने त्योभन्दा पहिले पनि संविधान त थियो। 72 साल समेत जोड्दाखेरि 7वटा संविधान हामीले बनायौँ। ती पहिलाका 6वटा संविधान भन्दा सबभन्दा उत्कृष्ट संविधान बनायौँ। त्यो संविधानले राजनीतिक अधिकारलाई सुनिश्चित गर्यो। त्यो संविधानले समावेशी सिद्धान्तको आधारमा समाजमा पछाडि परेको महिला, दलित, जनजाति, अल्पसंख्यक, अपाङ्ग लगायतको क्षेत्रलाई समेत मुलुकको एउटा राष्ट्रिय राजनीतिको मूल धारमा ल्याउन समावेशी सिद्धान्तलाई अवलम्बन गर्यो। आज गाउँ गाउँमा हेर्नुहुन्छ भने प्रत्येक वडामा महिलाहरूको सहभागिता छ, प्रत्येक वडामा दलित महिलाहरूको सहभागिता छ। प्रदेश सभामा हेर्नुहुन्छ भने समानुपातिक हिसाबले महिला, जनजाति, दलित र अल्पसंख्यकहरूको सहभागिता छ। प्रतिनिधि सभामा पनि त्यो सहभागिता छ। यस्तो एउटा समावेशी संविधान हामीले बनायौँ। त्यति मात्रै होइन, संविधानको प्रस्तावनामा हामीले लेख्यौँ अब नेपाली समाज कहाँ जान्छ भन्दा अब नेपाली समाज समाजवादी दिशामा अगाडि बढ्छ। त्यो समाजवाद भनेको के हो? एकदमै सिम्पल भाषामा, सामान्य भाषामा हामीले बुझ्ने हो भने त्यो समाजवाद भनेको समाजमा कायम भएको गरिब र धनी बीचको खाडललाई त्यसले कम गर्छ, गरिबीलाई अन्त्य गर्छ र धनीले गरिबमाथि गर्ने शोषण, दमनलाई त्यसले अन्त्य गर्छ अनि बहुसंख्यक जनतालाई राज्यको मूलधारमा ल्याउँछ र सामाजिक हिसाबले सबै जाति, जनजाति, धर्म, भाषा, वेशभूषाका मानिसहरूलाई समान हैसियत दिन्छ र एउटा नेपाली राष्ट्रियता त्यसले बनाउँछ र एउटा समानताका साथ नेपाली समाज अगाडि बढ्छ, जहाँ छुवाछुत हुँदैन, जहाँ तल्लो जाति मास्लो जाति हुँदैन, जहाँ गरिब र धनीका बीचमा अधिकारमा कुनै भिन्नता हुँदैन, जहाँ तपाईँले आफ्ना बालबच्चाहरूलाई राम्रोसितले शिक्षा दिन सक्नुहुन्छ, जहाँ हाम्रा वृद्ध आमाबाहरूले बुढेसकालमा राम्रो औषधि उपचार पाउँछन्, युवाहरूले रोजगारी पाउँछन् र एउटा सभ्य समाज हामी बनाउँछौँ। समाजवाद यही हो र हाम्रो संविधानले असंवैधानिक कदमले हाम्रो यो समाजवादमा जाने बाटो समेत अब अत्यन्तै अन्योल र दिशाविहीन बनेको छ। फेरि मुलुक अब युद्धतिर, फेरि मुलुक अब द्वन्द्वतिर फर्किँदैछ। कति द्वन्द्व हामी थाम्न सक्छौँ? यो मुलुकले, यो धरतीले कति रगत सिन्चित गर्नुपर्ने हो? ठुल्ठुला सशस्त्र युद्धहरू हुँदै आए नेपालमा। 7 सालमा भयो, 17 साल पछाडि भयो, झापा विद्रोहको बेला भयो, 52 सालदेखि राजा महेन्द्रलाई साथ दिए डाक्टर तुलसी गिरी लगायतका मानिसहरूले। तर बिपीले बाटो बिगाउनु भएन। बिपीले फेरि पनि लोकतन्त्रको पक्षमा
आफ्नो झन्डा उठाउनुभयो र नेपाली काङ्ग्रेसलाई फेरि पुनर्गठन गर्दै हिँड्नु। आज एकपल्ट हामी सम्झ्यौँ, कतै त्यही 17 सालको जस्तो घटनामा त हामी गएका छैनौँ। आज जनताबाट निर्वाचित भएको, त्यसमा पनि कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएको बखतमा त्यो संसद, जुन संसदमा कम्युनिस्ट पार्टीको 2/3 बहुमत छ र त्यो संसदले कम्युनिस्ट पार्टीले चाहेको कुनै पनि कानुन बनाउन सक्छ, आवश्यक पर्दा संविधान संशोधन गर्न सक्छ, गरिबहरूलाई न्याय दिन सक्छ, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका मौलिकतामा संविधानले कहीँ छेकेको छैन र प्रतिनिधि सभाले कुनै पनि निर्णय गर्न सक्छ, जनपक्षीय निर्णय गर्न सक्छ। त्यस्तो प्रचण्ड बहुमत भएको प्रतिनिधि सभालाई हाम्रै प्रधानमन्त्रीले विघटन गर्नुहुन्छ भने यहाँ हामीले नियतमाथि शङ्का गर्ने कि नगर्ने हो। जसरी 17 सालमा राजा महेन्द्रको कदमलाई केही मानिसहरूले, केही काङ्ग्रेसहरूले साथ दिए। एकपल्ट तपाईँ सम्झिनुहोस्, ग्रामीण सरकार दाजुभाइ दिदीबहिनीहरू कमेन्टहरू, तर त्यो बेला कमेन्ट पुष्पलालले भन्नुभयो यो संसद विघटन प्रतिगामी कदम हो, विघटित प्रतिनिधि सभाको संसदको पुनर्स्थापना हुनुपर्छ। जुन बेला कमेन्ट पुष्पलालसँग संसदमा जम्मा 4 मात्रै सिट थिए, कम्युनिस्ट पार्टीका जम्मा 4 जना मात्रै सदस्य थिए त्यो संसदमा। त्यो संसदले कम्युनिस्ट पार्टीको हितमा कुनै पनि काम गर्न सक्दैन थियो। तर त्यसका बावजुद पनि पुष्पलालले के भन्नुभयो भने यो जनताबाट निर्वाचित निकाय हो, त्यसकारण यसको घाँटी निमट्न पाइँदैन, यो चाहिन्छ। उहाँले त्यो संसदको पुनर्स्थापनाको कुरा गर्नु। जम्मा 4 सिट भयो कम्युनिस्ट पार्टी। आज हामीसँग कति थियो? हामीसँग अनगन्ती यति थियो कि हामीलाई चाहिने भन्दा पनि बढी थियो। त्यस्तो प्रतिनिधि सभा कम्युनिस्ट पार्टीको नाममा न हिजो बनेको थियो, न भोलि बन्ने कुनै सम्भावना हुन्छ। यो ऐतिहासिक अवसर थियो कि थिएन? हामीलाई आज हाम्रो हातमा थियो कि थिएन ऐतिहासिक अवसर? केपी ओलीको हातमा थियो कि थिएन यो अवसर? आज उहाँले त्यो अवसर गुमाउनु हो। र आज जसरी राजा महेन्द्रले 17 सालमा प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई अनिश्चयता धकेले 30 वर्ष हामी फेरि संसद बनाउनका निम्ति लड्यौँ साथीहरू। संसद चाहिँदो रहेछ नि त हामीलाई। प्रतिनिधि सभा बनाउनका निम्ति 30 वर्ष लड्यौँ र 46 सालमा अर्को प्रतिनिधि सभा बनायौँ हामीले। फेरि प्रतिनिधि सभाको विघटन भयो शेरबहादुर देउवाको शासनकालमा। राजा बच्चनले ज्ञानेन्द्र त्यो बेला पनि हामीले फेरि भन्यौँ विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ। त्यो बेला हामीलाई किन संसद चाहियो? किनकि संसद भनेको जनताको सार्वभौम सत्तालाई अभ्यास गर्ने थलो हो, जनताको आवाजलाई बोल्ने थलो हो। आज रामेछापको तमाम समस्या प्रतिनिधि सभामा कसले बोल्छ? खै प्रतिनिधि सभा, यदि प्रतिनिधि सभा भएको श्यामजीले गएर त्यहाँ आफ्नो कुरा तपाईँको प्रतिनिधिको हैसियतले उहाँले त्यो कुरा राख्नुहुन्थ्यो। आज तपाईँको प्रतिनिधिले कहाँ बोल्छ? तपाईँको आवाज कहाँ जान्छ? राज्यको कुन निकायमा जान्छ? कुन मार्फत जान्छ? कुनै निकाय छैन, बोल्ने ठाउँ छैन, भन्ने ठाउँ छैन। र यस्तो व्यवस्था कहाँ जान्छ त भन्दा निरङ्कुशतातिर जान्छ। फाँसीवाद किन आउँछ मुलुकमा? फासिस्टता किन आउँछ मुलुकमा भने जब जनप्रतिनिधि निकायहरू छैनन्, फासिस्ट शासनको प्रारम्भ हुन्छ। दुनियाँका धेरै ठाउँमा त्यसले देखेका छौँ हामीले। त्यसकारण म कमेन्टहरूलाई भन्न चाहन्छु, राजा महेन्द्रले खाएको संसद फिर्ता गर्न हामीलाई 30 वर्ष लाग्यो। राजा ज्ञानेन्द्रले खाएको संसदलाई फिर्ता गर्न हामीलाई 3 वर्ष लाग्यो। आजका केपी ओलीजीले खाएको संसदलाई फिर्ता गर्न 30 वर्ष लाग्दैन, 3 वर्ष लाग्दैन, बढीमा अब 3 महिनाभित्र यो फिर्ता हुन्छ। अब हाम्रो आन्दोलन किनकि राजा महाराजाहरूसँग जुन दम थियो हाम्रा प्रधानमन्त्री केपी ओलीसँग त्यो दम छैन।
हामी जाने ठाउँै छैन, त्यो बाटै छैन। मुलुकलाई एउटा सुरुङमा लगेर उहाँले जाप्नु भएको छ। आज केही ज्ञानेन्द्र सरकारको पालामा जस्तै, महेन्द्र सरकारको पालामा जस्तै पञ्चगाली निकालेर जय जय गर्ने केही भिड छ। केपी ओलीजी बेलुका आनन्दले त्यो देखेर सुत्नुभएको होला। हामीले धेरै सम्राटहरूको इतिहास पढेका छौँ साथी हो। ती सम्राटहरू आनन्दले बेलुका सुत्छन् र बिहान उठ्दाखेरि तिनीहरूको राज्य सिद्धिसकेको हुन्छ, तिनीहरूको शासन सिद्धिसकेको हुन्छ। किनभने शासकहरूको सुत्छन् त जनता कहाँ सुत्छ? जनता जहिले जागेको हुन्छ। त्यसलाई फेरि एकपटक हामीले जाग्नु पर्नेछ र यस्ता स्वेच्छाचारी शासकहरूलाई इतिहासको एउटा कुनामा धकेल्नै पर्छ, नत्र इतिहास बाङ्गो टिङ्गो बाटोमा जाने खतरा हुन्छ। त्यसैले आज हामीले भनिरहेका छौँ संविधान भनेको त्यो राज्यको मूल कानुन हो। तर त्यसमा पनि लोकतान्त्रिक संविधान र लोकतान्त्रिक राज्य व्यवस्थाको संविधान भनेको त्योभन्दा माथि कुनै पनि हुँदैन, कुनै संस्था हुँदैन, व्यक्ति हुँदैन। हिजो 47 सालको संविधानले, 17 साल 15 सालको संविधानले संविधान भन्दा माथि कसलाई बनाएको भन्दा राष्ट्र संस्थालाई बनायो। उनको हुकुमबाट संविधान बदलियो, उनको सम्पत्ति छानबिन गर्न पाइएन, उनको बारेमा बोल्न पाइएन, उनको टिप्पणी गर्न पाइएन। त्यस बापत हामी राजकाजको मुद्दा जेल्यौँ, अदालत एकै भने जेलमा बस्यौँ। तर आज हामीले यस्तो संविधान बनायौँ कि प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्दा कोही जेलमा जाँदैन, राष्ट्रपतिको बारेमा टिप्पणी गर्दा कोही जेलमा जाँदैन। र यो नेकपाको झन्डा बोकेका मान्छेले यो बुझ्दछन् कि हामी प्रधानमन्त्रीको टिप्पणी गर्दा पनि, राष्ट्रपतिको टिप्पणी गर्दा पनि केपी ओलीले जस्तो अशिष्ट भाषामा गर्दैन, एकदम शिष्ट भाषामा हामी गर्छौँ। हाम्रो केपी ओलीको स्कुल भनेको अशिष्टता सिकाउने स्कुल हो। म रामेछापका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, त्यो स्कुलमा भर्ती नहुनु होला। त्यहाँ शिष्टता सिकिँदैन, त्यहाँ भद्रता सिकिँदैन, त्यहाँ अनुशासन सिकिँदैन, त्यहाँ दुष्टता मात्रै सिकिन्छ। पैसा त्यही भर्ना भएर दुष्टता पढ्न किन जानुहुन्छ तपाईँ? अनुशासनहीन हुनको निम्ति त्यो स्कुलमा किन भर्ती हुनु पर्यो? हिजो मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएछ केटो हो, म केटै हो। केपी ओली केटो हो कि केटी हो थाहा छैन। मेरो लिङ्ग पहिचान गर्नुभएछ, किनभने म यहाँ दृढताका साथ उभिएको छु नि। मेरो लिङ्ग छुटिएको छ, तर केपी ओलीको लिङ्ग छुटिएको छैन। त्यसमा उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छैन नि। यो ठट्टाको कुरा हो, मजाको कुरा हो। अब गम्भीर कुरा गरौँ। नेकपा एमालेको 9 महाधिवेशनबाट जसरी उहाँ अध्यक्षमा चुनिनु हो, त्यसरी नै म त्यो केन्द्रीय कमिटीको सचिवमा चुनिएको हो। म कुनै घमण्ड नगरी भन्छु, उहाँले भन्दा करिब 75 भोट बढी मैले ल्याएको हो महाधिवेशन। उहाँले भन्दा बढी भोट ल्याएको। अनि त्यो केन्द्रीय कमिटीबाट चुनिएको स्थायी कमिटीको सदस्य हो म। र त्यो पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा बस्दा उहाँको दायाँ बायाँमा 4-5 जना मान्छे बस्ने ठाउँमा म बस्छु। आफ्नो कमरेड हो नि, उहाँसँगै बस्छु नि त म। आफूसँगै बैठकमा बस्ने, आफू समान एउटै कमिटीमा भएको मान्छेलाई सम्बोधनमा के गर्नुहुन्छ भन्दा केटो भन्नुहुन्छ भनेपछि त्यो कति दुष्ट स्कुल होला। तर हामीले मैले भने कि संविधानभन्दा माथि कोही छैन। हामी अत्यन्तै शालीनताका साथ, अनुशासित ढङ्गले, शिष्टताका साथ उहाँका गलत कुराहरूको टिप्पणी गर्दैछौँ। हामी भन्दैछौँ प्रधानमन्त्रीजी, तपाईसँग प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि अधिकार छैन, देखाउनुहोस् संविधानमा कहाँ छ। धारा 76। यदि तपाईँ प्रतिनिधि सभा विघटन गर्ने निश्चित अधिकार तपाईँसँग भएको भए तपाईँको पहिलो चिठी पठाउँदा किन धारा कोड गर्नु भएन त?
त्यहाँ त कुनै पनि धारा कोड लागेको छैन। पहिलो चिठीमा मलाई 2/3 बहुमत चाहिएको हुनाले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्छु भनेर उहाँको मुख्य सचिवले राष्ट्रपतिलाई चिठी लेखेको छ पहिलो चिठीमा। अनि धेरै मानिसहरूले भने प्रधानमन्त्रीले त कुनै धारा कोड लागेको छैन। त्यसपछि उहाँले हत्तपत्त राति फेरि अर्को चिठी पठाउनु धारा 76 कोड गरेर। म आज तमाम रामेछापवासी कमरेडहरूको अगाडि भन्न चाहन्छु, अनि प्रधानमन्त्रीसँग नैतिकता हुँदैन? आफूले पठाएको एउटा चिठी त्यहाँ दर्ता भइसकेको छ, राति गएर आफ्नो मान्छेलाई त्यो चिठी फिर्ता लिन लगायो, ढड्डाबाट निकाल्यो, अनि अर्को चिठी लगेर दर्ता गर्ने? यो भन्दा जाली काम के हुन्छ? ल भन्नुहोस् त, यति षड्यन्त्रमूलक ढङ्गले काम गर्ने? यसले त प्रधानमन्त्रीको मात्रै बेजेत भएको छैन, यसले त तपाईँ हाम्रो पनि बेजेत हो। हामी कस्ता जनता छौँ कि यस्ता मान्छेलाई प्रधानमन्त्री बनायौँ? हाम्रो आफ्नो विवेकमाथि पनि प्रश्न गर्नुपर्ने बेला भयो नि। त्यसकारण म कमेन्टहरूलाई भन्न चाहन्छु, अघि पनि हाम्रो नेता साथीहरूले प्रसङ्ग उठाउनु भएको छ, यो संविधान 2072 संविधानले प्रधानमन्त्रीलाई कुनै पनि अवस्थामा प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन। त्यसमा पनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो अधिकार छैन। संविधान यही छ, तपाईँहरूले पनि पढ्नु होला, धारा 76 यही छ 1 देखि 7 सम्म। 2047 को संविधानमा त्यो थियो। त्यो बेला बहसलाई के भयो भने पटक पटक प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्दै जाँदा के भयो त मुलुकमा अस्थिरता पस्यो। त्यसकारण अब प्रधानमन्त्रीलाई यो अधिकार दिनु हुँदैन, क्लियर कट। त्यो बेला एमालेको पनि मत त्यही थियो, माओवादीको मत पनि त्यही थियो, काङ्ग्रेसको मत पनि त्यही थियो। तर हामीले धारा 76 मा के भन्यौँ भने पहिलो चुनाव भइसकेपछि बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। कुनै पनि सदस्यले राष्ट्रपतिलाई म विश्वास लिन सक्छु प्रतिनिधि सभाको भन्ने विश्वास दिलायो भने उसको नेतृत्वमा सरकार बन्छ। र त्यसले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत दिनुपर्छ। यदि विश्वासको मत दिएन भने बल्ल संसद विघटन हुन्छ अनि चुनावमा जान्छ। पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प, चौथो विकल्पमा मात्रै विघटन हुन्छ। प्रधानमन्त्री केपी ओली कुन विकल्प हो त? उहाँ पहिलो विकल्प, तेस्रो विकल्पसम्मको पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन। यो एकदमै गोर्खाली भाषामा संविधानमा लेखिएको छ। यतिको कोरोनालाई नियन्त्रण गर्न 2/3 चाहियो। कोरोना नियन्त्रण गर्न निःशुल्क मान्छे भ्याक्सिन दिन, औषधि किन्न, अस्पताल बनाउन कुन चाहिँ प्रतिनिधि सभाले तपाईँलाई छेक्यो छ? रामेछापमा कोरोनाको अस्पताल बनाउँछु भन्यो भने प्रतिनिधि सभा सदस्य श्याम श्रेष्ठले हुन्न भन्नुहुन्छ? यहाँका जनप्रतिनिधिले हुन्न भन्नुहुन्छ? अनि कोरोना नियन्त्रण गर्न 2/3 चाहियो, समृद्धि गर्न 2/3 चाहियो। तीनवटा नीति कार्यक्रम र बजेट यो संसदमा प्रस्तुत भयो। त्यो नीति कार्यक्रम र बजेट तपाईको पार्टीको घोषणा पत्र अन्तर्गत थियो कि थिएन?